हेलो फ्रेन्ड, हजुरहरू सन्चै हुनुहुन्छ? आज यताको वेदर एकदम गर्मी छ होइन। धेरै दिन भयो यहाँ यतातिर गर्मी नै छ। अनि म अहिले हजुरहरूलाई अनि अलिकतै भए पनि अपडेट गराऊँ भनेर मात्र हो होइन। खासै अपडेट त थिएन छु। यो कालो खाले राजमा होइन, यसलाई सिमी पनि भनिन्छ। अनि यो खैरो खालको रहेछ। म यसलाई पानीमा भिजाएर राखेको छु। यसलाई अब म कुकरमा राखेर यसलाई म जस्तो मैले यसमा राखिसकेँ कुकरमा। अब मैले नुन, बेसार, तेल हाल्छु अनि बेसार सबै हाल्छु। हेर्नुहोस्, अब म पकाउन सुरु गर्छु ल। हेर्नुहोस्, मैले यसमा तेल, बेसार, नुन हालिसकेको छु। अनि म अलिकति जिरा धनिया पनि हालिदिन्छु होइन। अब मैले यसलाई कभर गरिदिन्छु। त्यसपछि 4-5 सिटी लगाउनु। अनि त्यसपछि हजुरहरूले यसलाई फ्राई गर्न सक्नुहुन्छ। म यसको लागि टमाटर, प्याज, लसुन अनि अदुवा म यसको लागि तयार गर्दैछु। मैले यसलाई कभर गरिसकेँ। अब यसमा सिटी लाग्न लाग्छ कुकरमा पनि। हामीले यसलाई 4 सिटी जति लगाउनुपर्छ। र 4 सिटी लगाएर एकछिन यत्तिकै नखोलिकन राख्नु होला। यसको सिटी आफै नै उग्रिन्छ होइन। अनि एकछिन यत्तिकै राख्नु होला। भर्खर हाम्रो 1 सिटी भयो। अब 3-4 सिटी लागेपछि हजुरहरूले ग्यास अफ गरेर अनि एकछिन यत्तिकै राख्नु होला। राजमा फ्राई गर्नलाई मैले बसालिसकेँ होइन। तेल बसालिसकेँ। यसमा मैले जिरा राखिसकेँ होइन। जिरा राखिसकेपछि मैले अब प्याज सबभन्दा पहिले म लसुन हाल्छु। किनभनेदेखि लसुनले एकदम बास्ना दिन्छ। म लसुन राख्दैछु। साइडबाट हाल्छु किनभने चाहिँ मलाई हुन्छ छिटो भनेर। मैले लसुन राखेँ होइन। लसुन राखेपछि एकछिन यसलाई रातो हुन दिनुहोस् है। त्यसपछि म यसलाई हाम्रो रातो भयो होइन। अब यसमा म प्याज हालिदिन्छु। हेर्नुहोस् त, मैले प्याज हालिसकेँ होइन। यसमा म टमाटर हालिदिन्छु। टमाटर अनि जिन्जर पनि हालिदिन्छु। यसलाई पाक्न दिनुहोस् होइन। राम्रोसँग पाक्न दिइसकेपछि यसमा अनि राजमा हालिदिनु होला। अनि मैले यसमा गरम मसला अनि ल्वाङ सुक्मेल एड गर्छु। म अलिकति त्यो साथ पनि हाल्छु होइन। अब म यसलाई त्यहाँ मैले टमाटरहरू गरेको ठाउँमा राखिदिन्छु। हेर्नुहोस् त, हाम्रो राजमा तयार भयो। अब हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा लेख्नु होला। र हजुरहरूले पनि घरमा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। यसमा अब धनिया हालिदिनुहोस् है। कस्तो लाग्यो हेर्नु त। वाउ! तर अलिकति हाम्रो यहाँ सुप धेरै भयो जस्तो छ होइन। यसलाई म अलिकति घटाउँछु।
हेर्नुहोस् हाम्रो राजमा तयार भइसक्यो। अब खानालाई रेडी भइसक्यो होइन। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा लेख्नु होला र यस्तै गरेर म अरू पनि बनाउनेछु। अहिलेलाई बाई, सी यू। आजको अपडेट यति नै हो। Achoo! Acha! Tata! No tata! Achoo! Achoo! Say achoo! Achoo! Yuvan! Achoo! Achoo! Yuvan! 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 Achoo! Achoo! Kai! Achoo! Kai! Ha ha ha! Ha ha ha! No! Ah ha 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 khai ha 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 करते ना no mua mua कर दे खाई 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 फ्लाई किस कर दो तो फ्लाई किस मामला आज रिसा छन् एकदम एङ्ग्री भइरहेको छन् इभन कुनै केही गर भन्दा पनि गरेको छैन हाँसे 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 स्माइल गरे स्माइल इभन स्माइल स्माइल आज त्यति मुडमा छैनन् युवा न न